आजको मानव समाज यस्तो विषम घडीमा मुक्ति दिन सत्य धर्मको स्थापना गर्ने र विपदको संकटग्रस्त समयमा सबको कल्याणका खातिर विश्व रक्षक जगत नियन्ता सर्वधर्मका आस्था भरोसाका केन्द्र परमपिता परमात्मालाई यस धरतीमा अवतरित हुनै पर्छ। मानवमा सदाचार सद्भाव आत्मीयताको खडेरी परिरहेको विनाशको कालो बादल चारैतिर मचारिरहेको साथै नारी अस्मिता एवं गौरव धराशयी भइरहेको मानव मनोबल ह्रास हुँदै गइरहेको यस विकराल घडीमा पुनः सुख शान्ति स्थापना गरी मानव आत्माको रक्षा विश्वको रक्षा केवल भौतिक साधन वस्तु वैभव एवं मानवीय शक्तिले सम्भव हुनै सक्दैन। आध्यात्मिक ज्ञान राज्यको अभ्यासबाट जबसम्म हामीले परमात्माको नाममा सच्चा दिलले आफ्ना पशु वृत्तिको बलि दिँदैनौ, विष रूपी विकारलाई खतम गर्दैनौ, शुद्ध र पवित्र दृष्टि बनाउँदैनौ, तबसम्म कसैको पनि रक्षा हुन सक्दैन।